कोरोना महामारीको अर्को लहरको जोखिम। गुठी र बाजा संग्रहालयको विवादमा महानगर प्रहरीको हस्तक्षेप। कोशी राखिसकेपछि एसीमा सोधियो प्रदेशको नाम के राख्न सल्लाह दिनुहुन्छ। प्लेनभित्रै 2 यात्रु बीचको झगडामा रोचक संयोग। डोटी कारागारमा क्षमताभन्दा झण्डै तेब्बर कैदीबन्दी। पछिल्लो 24 घण्टामा नेपालमा थप 84 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 358 पुगे। यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। फिल्म प्रसाद 2 को प्रदर्शन रोक्ने आदेश विरुद्धको रिट उच्च अदालतबाट खारिज। सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा के छ यसबारेमा पुरै जानकारी। सत्ता गठबन्धनको प्रतिबद्धता। सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन दिने। ठूला अस्पतालमा स्वास्थ्य कर्मीमा बढ्न थाल्यो कोरोनाको संक्रमण। अर्थतन्त्रका संरचनात्मक समयमा समाधानको कार्ययोजना बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। सहकारीको काम कारबाहीमा प्रश्न छन् सचिनुस् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रकमान्तरको दबाव धेरै छ, नियमका कारण कडाई गर्न सकिन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। बजेट बनाउँदा गुणात्मक ढङ्गले फड्को हान्नुपर्नेछ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भत्काएको टुकुल्चा खोलाको गुम्बजमा बैंकले गर्यो ढलान। सर्वोच्चको ठहर। ब्रोकर लाइसेन्स नियमावली संशोधन ऐन परिधिभित्र छ। गायक प्रकाश सपुतले 2080 लाई जातीय विभेद विरुद्धको वर्ष बनाउने। 18 सेकेन्ड लामो भावको चुम्बन दृश्यलाई लिएर सेन्सर बोर्डको सोधपुछ। यस्तो ग्रह जहाँ 7 दिनमै 1 वर्ष पुरा हुन्छ, यसबारे पुरै जानकारी। बिजुलीको महसुल घटाइने निर्णय। हर्क साम्पाङको रिपोर्ट कार्ड। के ठिक गरे के बेठिक, यसबारे महत्त्वपूर्ण जानकारी। गृह मन्त्रालयमाथि प्रश्न। बच्चा जन्माउने आमाले हो कि मावलीले? यस्तो छ सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम। फेरि बढ्दैछ कोभिड-19 को संक्रमण। अर्थमन्त्रीले बाँडे आफू खुसी 23 करोड रुपैयाँ। संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा के छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रम के भन्छ सत्ता पक्ष र विपक्षीका सांसद, यसबारेमा पनि पुरै जानकारी। नेपाली भूमि विदेशी मुलुक विरुद्ध प्रयोग हुन नदिने सरकारको घोषणा। दुर्गा प्रसाईको दाबी। केपी ओलीको सल्लाहमा ज्ञानेन्द्रलाई बोलाए, पारससँग फोनमा कुरा गराए। बेकरी व्यवसाय सुरु गर्दै कमेडी च्याम्पियन विजेता हिमेश पन्त। नक्कली परीक्षार्थीले परीक्षा दिएका एसई को सबै पेपर रद्द। झड्केला बाबु र दाइबाट बालिका बलात्कृत। आमाले 8 महिनापछि थाहा पाइन्। विश्व विजेता अर्जेन्टिना फिफा वरियताको शीर्षमा। नेपालको पनि सुधार। साझा न्यूनतम कार्यक्रम पहिलेको भन्दा राम्रो छ, जनपेक्षा पुरा गर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा भिडियोको अन्त्यमा खाना खाँदा हामीले गर्ने 7 गल्ती के हुन् र तपाईले खाना खाँदा के गर्नुपर्छ, के गर्नु हुँदैन यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पर्पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सरकारको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै भएको दावी गरेका छन्। सत्ता गठबन्धनमा आबद्ध 10 दलले 13 पृष्ठ लामो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन् भने कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउबा नेतृत्वको सरकारको पालामा बनेको र अघिल्लो गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमका राम्रा विषयलाई विकसित र परिमार्जित गरेर यो पटक ल्याएको पनि बताएका छन्। उनले अघि भनेका छन् यो राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम हो। यसबारेमा अध्ययन गरेका धेरैले अघिल्लाहरू भन्दा राम्रो आएको र इमानदार कार्यान्वयन गर्ने हो भने अहिले देखिएका समस्या र असन्तुष्टिहरू सम्बोधन हुने सुनाएका छन्। सत्तारूढ गठबन्धनले सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन ल्याउने प्रतिबद्धता जनाएको छ। आज सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने घोषणा गरेकी छन् भने त्यस्तै नागरिकता ऐनमा लैङ्गिक विभेद पनि अन्त्य गर्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा राखिएको छ। दर्शक महानुभावहरू न्यूनतम साझा कार्यक्रमको पूर्णपाठ तपाईहरुमाझ अगाडि राख्नेछौं। दर्शक महानुभावहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खनेर भत्काएको टुकुचा खोलाको भूमिगत संरचना गुम्बजमा जथाभावी ढङ्गले कङ्क्रिट ढलान भएको पाइएको छ। काठमाडौँ महानगरपालिका कात्तिसार स्थित सिद्धार्थ बैंकको पार्किङ स्थलमा महानगरले भ्वाङ पारेको गुम्बजमा बैंकले
ढलान गरेको छ। पार्किङ गर्ने ठाउँको अभाव हुनुका साथै दुर्गन्ध फैलिएकाले समाधानको लागि पटक पटक अनुरोध गर्दा पनि महानगरपालिकाले पुरोदिए हुन्छ भन्ने जवाब दिएपछि गुम्बजमा ढलान गरेको बैंकका कर्मचारीले बताउनु भएको छ। ढलानलाई माटोले पुरेर सवारी पार्किङ भइरहेको छ। महानगरका मेयर बालेन्द्र शाह बालेनले उत्खनन गरेर छाडेपछि टुकुचा खोलाको 130 वर्ष पुरानो पुरातत्व विभागको प्रतिवेदन अनुसार भूमिगत संरचनामा जथाभावी हुन थालेको छ। मेयरको सचिवालयले यो विषयमा बुझ्नुपर्छ भन्दै जवाब समेत दिन चाहेको छैन। महानगरका प्रवक्ता नवीन मानन्द टुकुचाको पछिल्लो अवस्था बारेमा आफूलाई जानकारी नभएको बताउँछन्। उनले महानगरको बजेट बाहेक अन्यत्रबाट सम्पदा चलाउन नै नपाइने बताएका छन्। गायक प्रकाश सपुतले 2080 साललाई जातीय विभेद विरुद्धको वर्ष बनाउने भएका छन्, जसकारण 2079 सालभित्रै नयाँ गीत सकम्बरी रिलिज गर्न लागेको उनको भनाइ रहेको छ। आगामी वर्ष आउने आफ्ना सृजनाहरू जातीय विभेद विरुद्ध हुने उनले उल्लेख समेत गरेका छन्। दर्शक महानुभावहरू, प्रकाश सपुत अहिले लोकप्रिय गायक भइसकेका छन् र उहाँले गाएका गीतहरू भने हिट हुने गरेका छन्। उनै प्रकाश सपुतले 2080 लाई जातीय विभेद विरुद्धको वर्ष बनाउने बताएका छन्। सरकारले बिजुलीको आन्तरिक खपत बढाउन निशुल्क बिजुली उपलब्ध गराउने विषयलाई पुनः महत्त्वका साथ आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको छ। आन्तरिक उत्पादन वृद्धि हुँदै गएकाले गरिब तथा विपन्न वर्गलाई 20 युनिटसम्म निशुल्क बिजुली दिन सरकारले ठहर गरेको छ। हाल 20 युनिट बिजुली प्रयोग गर्न उपभोक्ताले 30 रुपियाँ मात्रै तिर्ने व्यवस्था छ। यही व्यवस्थालाई टिकेर सरकारले 20 युनिट भन्दा कम बिजुली प्रयोग गर्ने गरिब र विपन्नका लागि विद्युत महसुल नलाग्ने व्यवस्था गर्न लागेको हो। यसबाट कमजोर आय वर्गका वर्गले राहत पाउने विश्वास समेत सरकारको छ। त्यस्तै 50 युनिटसम्म बिजुली उपयोग गर्ने उपभोक्ताका लागि विद्युत महसुल घटाउने भएको छ। त्यसका लागि आन्तरिक रूपमा बिजुलीको खपत बढ्नेछ। त्यस्तै सिँचाइमा प्रयोग हुने विद्युतमा वर्षायाममा 80% र हिउँदयाममा 20% महसुल छुट दिने व्यवस्था गरिने साझा कार्यक्रममा समावेश समेत गरिएको छ। विशेष गरी बिजुलीको महसुल घटाइने भएको छ। गृह मन्त्रालयको राष्ट्रिय पञ्जीकरण विभागले वडा तहसम्म लागू हुने गरी बुधबार एउटा परिपत्र जारी गरेको थियो। सो पत्रमा 3वटा कुरा भनिएको थियो। पहिलो, विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी बच्चासहित पतिको ठेगानामा सँगै बसेको भए उक्त बच्चाको मावलिकी थर राखी आमाको हालको ठेगानामा जन्म दर्ता गरिदिने। दोस्रो नम्बरमा, विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको तर उक्त बच्चा मावलीमै बसेको भए मावलीकै थर कायम गरी मावलीकै ठेगानामा आफूलाई सूचक राखी जन्म दर्ता गरिदिने। नम्बर तेस्रो, प्रकरण नम्बर 1 र 2 अनुसार जन्म दर्ता भइसकेपछि बाबुको ठेगाना पत्ता लागेको अवस्थामा उक्त जन्म दर्ता नियमानुसार रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्म दर्ता गरिने। यो परिपत्रले बच्चा जन्मिदाको बखतको आमाको थर लेख्न भन्नुको सट्टा मावलीको थर लेख्न भन्छ। यो प्रसङ्गमा मावलीको थर भन्नु र आमाको थर भन्नु यहाँ एउटै कुरा हो। तर गृहले परिपत्रमा आमाको थर भनेर लेखेको छैन, मावलीको थर भनेर लेखेको छ। जबकि गृह मन्त्रालयको परिपत्रमा उल्लेख गरिएका माथिका 3वटै अवस्थामा बच्चा जन्मिदाको बखत आमाको थर जे थियो त्यही लेख्ने भनियो भने पनि सबै विषयको सम्बोधन हुन्छ। यो परिपत्रमा आमा शब्दको ठाउँमा दुराशयपूर्वक मावली लेखिएको, बच्चाको जीवनमा आमाको पहिचान र अस्तित्व नै इन्कार गरिएको भन्दै चर्को विरोध भइरहेको छ। यस्तो दुराशयपूर्ण र समस्याग्रस्त परिपत्र गृह मन्त्रालय अन्तर्गतको विभागले कसरी जारी गर्यो भन्दै अहिले ठूलो प्रश्न पनि उठ्न थालेको छ। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। 10 दलीय सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम ल्याएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं सरकार प्रवक्ता रेखा शर्माले कार्यक्रम सार्वजनिक गरेकी छन् भने सिंहदरबारमा आयोजित कार्यक्रममा सत्ता गठबन्धनका शीर्ष नेताहरू उपस्थित रहेका थिए। कार्यक्रममा गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूति हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ ती साझा न्यूनतम कार्यक्रमहरूलाई छोटकरीमा राख्न चाहिँ शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिको कार्यान्वयन गर्ने भनिएको छ। नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपयोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुराको सुनिश्चित गर्ने पनि उल्लेख गरिएको छ। सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने र नागरिकता प्राप्तिमा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने पनि भनिएको छ। प्रदेश संघको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम सरकारले पूर्णता पाएको 6 महिनाभित्र सम्पन्न गर्ने
विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्थापिका सहितको निर्वाचन ऐन तर्जुमा गर्ने पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। शहीद तथा बेपत्ता परिवार, द्वन्द्व पीडित र विस्थापितलाई राहत पुनर्स्थापना र सहायताका लागि व्यवस्था मिलाउने, विभिन्न आन्दोलनमा घाइते भई उपचार नपाएकाहरूको उपचारको व्यवस्था गर्ने, अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारका कम्तीमा एकजना सदस्यलाई रोजगारी दिने पनि व्यवस्था गरेको छ। ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना, बाढी पहिरो, प्राकृतिक जस्ता विपदको बेलामा पनि सेवा प्रदान गर्न अथवा एयर एम्बुलेन्सको व्यवस्था गर्ने पनि बताइएको छ। त्यसैगरी 20 युनिट भन्दा कम बिजुली प्रयोग गर्ने गरीब र विपन्नका लागि विद्युत महसुल नलाग्ने र 50 युनिटसम्म बिजुली उपयोग गर्ने उपभोक्ताका लागि विद्युत महसुल घटाउने पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। 10,000 लिटरसम्म पानी उपयोग गर्ने परिवारलाई पानी निशुल्क उपलब्ध गराउने पनि सत्ता गठबन्धनले भनेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने पनि भनिएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने र सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी वृद्धि गर्ने पनि कार्यक्रममा समेटिएको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको पूर्ण पाठको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुमाझ पूर्ण पाठको भिडियो पनि प्रस्तुत गर्नेछौँ। विराटनगरबाट काठमाडौँ आइरहेको जहाजभित्र आकाशमै झगडा गर्ने 2 जना यात्रुलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रहरीलाई बुझाएको छ। बुधबार साँझ विराटनगरबाट उडेको बुद्ध एयरको जहाजमा सवार 2 जना बीच आकाशमै झगडा भएको थियो। झगडा गर्नेहरू दुर्गालाल श्रेष्ठ र विमल बाबु श्रेष्ठ हुन्। सँगैको सिटमा बसेका उनीहरूले जहाजमा झगडा गरेपछि प्राधिकरणले नियन्त्रणमा लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयलाई बुझाएको थियो। ती दुवै जनामाथि थप अनुसन्धानको लागि प्रहरी विरुद्ध गौशालामा पठाएको कार्यालयका एसएसपी लालमणि आचार्यले जानकारी दिनुभयो। उनीहरू चिनजानकै व्यक्तिहरू हुन्। सामान्य झगडामा त आफै मिलाउने पनि काम गरिन्थ्यो। यसमा नियन्त्रणमा लिएर बुझाएको छ। यहाँबाट मुद्दा नचल्ने भएकाले गौशालामा पठाएका छौँ भन्दै उनले भने। उनीहरूबीच आर्थिक लेनदेन भएको र केही विषयमा कुरा नमिल्दा जहाजभित्रै झगडा भएको हुन सक्ने उनले बताएका छन्। जहाजमा झगडा भएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले उनीहरूलाई गैर सैनिक हवाई ऐन 2015 अनुसार कारबाही गर्न प्रहरीलाई बुधबार नै बुझाएको बताएका छन्। उहाँहरूबीच के विषयमा झगडा भएको हो थाहा भएन, तर जहाजमा झगडा गर्न पाइन्न। झगडा गरेको देखिएपछि कारबाही गर्न पठाएका हो भन्दै उनले भने। उनीहरूलाई कुन कसुरमा अनुसन्धान अघि बढाउने बारेमा प्रहरीले अध्ययन गरिरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 84 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1402 नमुना परीक्षण गरिएकामा 272 जनामा पीसीआर परीक्षणमा 63 जना र 1130 जनाको एन्टिजेन परीक्षण गर्दा 22 जना गरी 84 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 358 पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जना कोरोना संक्रमित देखा परेका छन्। मन्त्रालयका अनुसार हाल संस्थागत आइसोलेसनमा 17 जना छन् भने आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना कोरोनाका बिरामी उपचाररत रहेका छन्। यस्तै 27 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको काम कारबाहीमा प्रश्न उठिरहेको भन्दै सचिन आग्रह गरेका छन्। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजना गरेको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय सहकारीको काम कारबाहीमा केही प्रश्न उठिरहेको भन्दै सचिन आग्रह गरेका हुन्। राष्ट्रिय अर्थतन्त्रमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको भए पनि यसको स्वनियम नारामा मात्रै सीमित हुँदा सहकारीमा समस्या देखा परेको उनले बताए। सहकारी संस्थाहरूप्रति उठेका सवालहरूको विषयमा गहन छलफल गरेर महासम्मेलनको निष्कर्ष निकाल्नु पर्ने पनि उहाँको सुझाव रहेको छ। सहकारीमा देखिएका समस्याहरूको कारण आम नागरिकहरू प्रभावित छन्। यस चुनौतीपूर्ण अवस्थाबाट बाहिर निस्कने यो महासम्मेलनले उचित निष्कर्ष निकाल्नुपर्छ। सहकारीलाई उत्पादन र श्रम सहकारीमा रूपान्तरण गर्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रमका विषयमा सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूले प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारको न्यूनतम साझा कार्यक्रममा शिक्षा, स्वास्थ्य र रोजगारी सम्बन्धी कुरालाई बढी प्राथमिकता राखेको बताएका छन्। उनले चालु योजनालाई निरन्तरता दिने, देशको अर्थतन्त्र प्रणालीलाई लयमा ल्याउने, व्यवस्थित गर्ने,
जनताका दैनिकी सेवा सम्बन्धी विषयलाई सहजीकरण गर्ने नीति नियम बनाउने कुराको सरकारको न्यूनतम साझा कार्यक्रममा पहिलो प्राथमिकतामा परेको दावी गरेका छन्। उनले सत्ता गठबन्धन सरकार 5 वर्षसम्म नै निरन्तर चल्ने बताए। उनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा ल्याउनुपर्छ भन्ने पक्षमा माओवादी पनि रहेको बताएका छन्। सांसद पौडेलले सदनलाई सक्रिय बनाएर लैजान सरकारले काम गरिरहेको बताएका छन्। यसैगरी नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारको न्यूनतम साझा कार्यक्रम ढिला गरी सार्वजनिक गरेको बताएका छन्। उनले सरकारको अहिलेको प्राथमिकतामा संघीयताको कार्यान्वयन जर्जर रहेको आर्थिक अवस्थामा उकास्ने कुरा पहिलो प्राथमिकता हुनुपर्ने पनि बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले न्यूनतम साझा कार्यक्रम सरकारमा रहेका दलहरूले आफ्नो राजनैतिक विचार अनुसार निर्माण गरेको बताएका छन्। उनले न्यूनतम साझा कार्यक्रम दलहरूले आफ्नो राजनैतिक विचार अनुसार निर्वाचनमा जनतासँग गरेका वाचाहरूलाई समेटेर बनाउने दस्तावेज रहेको उल्लेख गरेका छन्। सांसद पाण्डेले वर्तमान सत्ता गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रम 5 वर्षका लागि भएको समेत दावी गरेका छन्। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकार पुनर्गठन भएकाले न्यूनतम साझा कार्यक्रम फेरि ल्याउनु परेको बताएका छन्। उनले यसअघिको सरकार नै 5 वर्ष चल्नुपर्ने र न्यूनतम साझा कार्यक्रमहरू पनि सोही सरकारले बनाएको अनुसार कार्यान्वयन हुनुपर्ने भए पनि सो अनुसार हुन नसक्दा पुनः न्यूनतम साझा कार्यक्रम ल्याउनुपर्ने आवश्यकता भएको समेत उहाँले बताउनु भएको छ। त्यसैगरी नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले सरकारको न्यूनतम साझा कार्यक्रम जनताको आँखामा छारो हाल्नका लागि मात्रै भएको समेत बताएका छन्। उनले सरकार साझा न्यूनतम कार्यक्रम बनाउने कुरामा मात्रै सीमित हुँदा कार्यान्वयनको पक्ष भने फितलो भएको बताएका छन्। उनले सरकारको न्यूनतम साझा कार्यक्रम मुख्य कार्यान्वयनको विषय बन्न नसकेको पनि बताएका छन्। त्यसैगरी सांसद गैरीले आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, कृषि उपरका विषयहरूमा बजेट कटौती गर्ने खबर पाएको भन्दै आर्थिक सङ्कटको बहानामा विकास निर्माणमा कुनै पनि काम गर्न सक्दैन भन्नु गलत भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, विभिन्न दलका नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रमप्रति कसैले सहमति जनाएका छन् भने कसैले आपत्ति जनाएका छन्। सरकारले क्षेत्रीय स्तरमा तनावरहित मित्रताका निम्ति आवश्यक पहल कदमी लिने घोषणा गरेको छ। आज सरकारको नीति तथा कार्यक्रम प्राथमिकता सार्वजनिक गर्दै सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले यस्तो घोषणा गरेकी हुन्। नेपालको भूमि कुनै पनि विदेशी मुलुकको विरुद्ध प्रयोग हुन नदिने, सार्क, बिमस्टेक, आइबिबिएन जस्ता क्षेत्रीय संस्थाहरूलाई गतिशील बनाउन प्रभावकारी भूमिका खेल्ने अन्तर्राष्ट्रिय सम्बन्धको धारणामा सरकारले भनेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय कानुन एवं पारस्परिक हित र लाभका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने पनि सरकारको प्राथमिकतामा परेको छ। विशेष गरी नेपाली भूमि विदेशी मुलुक विरुद्ध प्रयोग हुन नदिने सरकारले घोषणा गरेको छ। यसै परीक्षामा परीक्षार्थी नक्कली भेटिएपछि अथवा फर्जी भेटिएपछि उनीहरू संलग्न यसअघिका सबै विषयको परीक्षा रद्द गरिएको छ। मोरङका विभिन्न 3 केन्द्रमा 179 नक्कली परीक्षार्थी परीक्षा दिइसकेको अवस्थामा हिजो पक्राउ परेका थिए। पक्राउ परेका नक्कली परीक्षार्थीहरूले दिएको परीक्षा रद्द गरिने जिल्ला शिक्षा समन्वय इकाइ मोरङले जानकारी गराएको छ। जिल्ला शिक्षा समन्वय इकाइ मोरङका प्रमुख टङ्क गौतमले पक्राउ परेका नक्कली परीक्षार्थीहरूले आजसम्म दिएका 5वटा विषयको अथवा 6वटा विषयको परीक्षा रद्द हुने समेत बताएका छन्। बिहीबारसम्म नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको समेत परीक्षा भएको थियो। यी 5वटै परीक्षा रद्द हुनेछ भन्दै उहाँले बताउनुभयो। सबै उत्तर पुस्तिका रद्द हुनेछ। अब सक्कली परीक्षार्थीले पनि परीक्षामा सामेल हुन पाउने छैनन् भन्दै उहाँले बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 दलीय गठबन्धनको साझा न्यूनतम कार्यक्रम यसअघिको भन्दा परिष्कृत र राम्रो आएको बताएका छन्। सिंहदरबारमा आयोजित साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले पहिलेको साझा न्यूनतम कार्यक्रममा उल्लेख राम्रा कुरालाई अहिले पनि निरन्तरता दिएको बताएका छन्। म प्रधानमन्त्री भएपछि 7 दलीय गठबन्धनले यो कार्यक्रम ल्याएको थियो, त्यसलाई पनि अध्ययन गरेर राम्रा कुरा व्यवस्थित र परिमार्जित रूपमा ल्याएका छौँ भन्दै उहाँले बताउनुभयो। उनले देश दलका नेतासँगै 7 दलीय गठबन्धनका नेताहरूको पनि दिमाग लागेकाले न्यूनतम साझा कार्यक्रमलाई राष्ट्रिय सहमतिको भन्दा फरक नपर्ने दावी समेत गरेका छन्। अहिले 10 दलका नेताले दिमाग लागेकै छ, पहिलेको भन्दा गठबन्धनका पार्टीको पनि दिमाग यसमा लागेको छ। उनले भने यसलाई राष्ट्रिय सहमतिको साझा न्यूनतम कार्यक्रम भने फरक पर्दैन भन्दै उहाँले बताउनु भएको हो। दाहालले सरकारबाट जनताले धेरै आशा गरेको बताउँदै त्यसलाई पूरा गर्न नयाँ प्रतिबद्धता चाहिएको समेत बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले बुधबार त्रिपुरेश्वर स्थित लोकबाजा सङ्ग्रहालयमा एक दिनभित्र खाली गर्न निर्देशन दिएको थियो। महानगर प्रहरीले निर्देशन दिएपछि लोक संस्कृति अभियन्ता बाजा संरक्षकहरूले विरोध गरेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डे सहितको टोलीले अभद्र शैलीमा सङ्ग्रहालय हटाउन धम्काएको सङ्ग्रहालयका अध्यक्ष राम कणेलले बताउनु भएको छ। महानगर प्रहरीले फुटपाथ पसलेलाई जस्तो अहिले अठेर गइहाल्न भन्ने शैलीमा धम्की दिएको र उनले गुनासो समेत गरेका छन्। उहाँहरू आउनुभयो, भोलिसम्म खाली नगरे बाजा निकालिदिने भन्दै थर्काउनु भयो। त्यसपछि हामीले सबैलाई खबर गरेका हौँ, तर आज कोही आउनुभएको छैन भन्दै कणेलले हामीसँग भनेका छन्। विशेष गरी गुठी र बाजा सङ्ग्रहालयको विवादमा काठमाडौँ महानगर प्रहरीले हस्तक्षेप गरेको बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरिरहेको माध्यमिक शिक्षा परीक्षा एसईको बिहिबार अनिवार्य सामाजिक अध्ययन विषयको परीक्षा थियो, जसमा लुम्बिनी प्रदेशमा सोधिएको एउटा प्रश्न छ। प्रदेश 1 को नामाकरण हुन सकेको छैन। यस सन्दर्भमा त्यस प्रदेशका वर्तमान मुख्यमन्त्रीलाई प्रदेशको नाम के राख्ने भनी सल्लाह दिनुहुन्छ। आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। प्रदेशको 2/3ले 17 फागुनमै कुशी नामाकरण गरे पनि 1 महिनापछि यस्तो प्रश्न सोधेकोमा सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। प्रश्नपत्र बनाउँदा शिक्षकहरूले सामाजिक अथवा समसामयिक विषयमा ध्यान नदिएको, बालबालिकाको मनोविज्ञानमाथि खेलबाड गर्न खोजेको भन्दै अहिले विरोध भइरहेको छ। विशेष गरी कुशी राखिसकेपछि एसईमा प्रदेशको नाम के राख्न सल्लाह दिनुहुन्छ भन्दै प्रश्न सोधिएको छ। फिल्म प्रसाद 2 को प्रदर्शन रोक्ने अल्पकालीन आदेश विरुद्धको रिटलाई उच्च अदालत पाटनले खारेज गरेको छ। उक्त आदेश खारेज गर्न माग गर्दै निर्माण साझेदार कम्पनी एसजी फिल्म्सले दायर गरेको रिटमा आज बहस भएको थियो। न्यायाधीशद्वारा राजेन्द्र खरेल र दुर्गाबहादुर विश्वकर्माको संयुक्त इजलासले आगामी आइतबार दुवै पक्षलाई छलफलमा बोलाउने यसअघिकै आदेशलाई निरन्तरता दिने निर्णय गरेको हो। निवेदकको तर्फबाट बिहिबार भीमार्जुन आचार्य र ताराकुमार श्रेष्ठले बहस समेत गरेका थिए। अदालतको आदेशलाई चुनौती दिँदै दायर रिट खारेज भएपछि शुक्रबार हुने भनिएको फिल्म प्रदर्शन रोकिने निश्चित भएको छ। अन्तरिम आदेशलाई खारेज गरिपाउँ भन्दै एसजी फिल्म्सको तर्फबाट राजु श्रेष्ठ र सुदर्शन बस्नेतले निवेदन दिएका थिए। उनीहरूले निर्माता मध्येका एक केशव पाण्डेलाई विपक्षी बनाएका थिए। विशेष गरी फिल्म प्रसाद 2 को प्रदर्शन रोक्ने आदेश विरुद्धको रिट सर्वोच्च अदालतबाट खारेज भएको छ। काठमाडौँका ठुला अस्पतालमा स्वास्थ्यकर्मी संक्रमित भएपछि सेवा प्रभावित हुन थालेका छन्। मीन भवन स्थित निजामती अस्पतालमा पछिल्लो 10 दिनमा 25 जना भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भएका छन्। अस्पतालका कार्यकारी निर्देशक डाक्टर विधाननिधि पौडेलका अनुसार स्वास्थ्यकर्मी संक्रमित भएपछि सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको छ। चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मी संक्रमित हुँदा इन्डोस्कोपी, इसिजी लगायतका सेवा 3-4 दिन नै बन्द गर्नु पर्यो। डाक्टर पौडेलले भने संक्रमित भएका स्वास्थ्यकर्मीलाई जाँच दिएको होम आइसोलेसन राखेर पुनः सेवामा फर्काएका हौं। संक्रमित हुने स्वास्थ्यकर्मीको संख्या बढेपछि संक्रमित कर्मचारीलाई पालै पालो होम आइसोलेसनमा राखेर ड्युटी मिलाएको समेत उहाँले बताउनु भएको छ। यस्तै वीर अस्पतालमा पनि 7 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालमा कोरोना फोकल डाक्टर उमेश बगटीका अनुसार पछिल्ला दिनमा स्वास्थ्यकर्मी संक्रमण हुने संख्या बढ्दै गएको छ। अहिले दैनिक 2-3 जनामा संक्रमण थपेरै गएपछि हामीले अनिवार्य रूपमा एन्टिजेन परीक्षण अनिवार्य गरेका छौं भन्दै डाक्टर बगटीले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालमा पनि 7 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शक महानुभावहरू, यसैगरी काठमाडौँका ठुला अस्पतालमा स्वास्थ्यकर्मीमा कोरोना संक्रमण बढ्न थालेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले यति बेलामा रकमान्तरको तीव्र दबाव झेलिरहेको बताएका छन्। एकातर्फ विनियोजित कार्यक्रम आयोजनाले बजेट खर्च गर्न नसक्ने र अर्कोतर्फ नयाँ नयाँ कार्यक्रम सृजना गरी आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्ति पुरानै हो। यसलाई नियम कानुनकै कारण कडाई गर्न नसकिएको मन्त्री महतले बताएका छन्। आज आर्थिक पत्रकार समाज सृजनको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले भने रकमान्तरको प्रेसर धेरै छ, दिन सकिने नियम पनि छ। कतिसम्म भने यसका लागि हाम्रै निकायहरू खेलमेल गरिरहेको जस्तो लाग्छ। अर्थ मन्त्रालय आगामी बजेट निर्माणमा जुटेको जानकारी दिँदै उनले वित्त नीति र मौद्रिक नीति अर्थतन्त्रमा देखिएका समस्या समाधानमा केन्द्रित हुने समेत बताएका छन्। विशेष गरी रकमान्तरको दबाव धेरै छ, नियमका कारण कडाई गर्न सकिने भन्दै अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार र धितोपत्र दलाल व्यवसायीलाई लाइसेन्स दिने गरी गरेको नियमावली संशोधन धितोपत्र सम्बन्धी ऐन 2063 को परिधिभित्र नै रहेको सर्वोच्च अदालतको संवैधानिक इजलासले ठहर गरेको छ। अधिवक्ता अमृत खरेलको वारिस भई इन्द्रबहादुर बानियाले नयाँ स्टक एक्सचेन्ज र धितोपत्र दलाल व्यवसायीको लाइसेन्स दिने गरी भएको नियमावली संशोधन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गरेका थिए, जसमाथि
सुनवाई गर्दै इजलासले गततिर फागुनमा पनि रिट खारेज गर्न आदेश गरेको थियो। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स अनुमति प्रक्रिया रोक्न माग गर्दै सर्वोच्चकै संयुक्त इजलासमा विचाराधीन पूर्णपाठ कोर्दै पटक पटक सर्दै आएको छ। आदेशको पूर्णपाठ गत साता सार्वजनिक भएको थियो। विशेष गरी ब्रोकर लाइसेन्स नियमावली संशोधन ऐनको परिधिभित्र छ भन्दै सर्वोच्चले ठहर गरेको छ। चलचित्र जाँच समितिले शुक्रबारदेखि प्रदर्शनको तयारीमा रहेको फिल्म बहावको समावेश चुम्बनको दृश्यलाई लिएर निर्देशक र निर्मातासँग सोधपुछ गरेको छ। बोर्डका पदाधिकारीले चासो दिएर सोधेपछि आफूले फिल्ममा उक्त दृश्यको औचित्य र महत्त्व बारेमा बताएको निर्देशक प्रमोद कणेलले जानकारी दिनुभएको छ। फिल्म सुरु भएको केही मिनेटमै सुरक्षा पन्त र पवन श्रेष्ठको झन्डै 18 सेकेन्ड लामो चुम्बन दृश्य आउँछ। बुधबार बेलुका प्रिमियरमा यो दृश्य आएपछि दर्शकले हलमा हुटिङ समेत गरेका थिए। यो चुम्बनको दृश्य नेपाली फिल्ममा अहिलेसम्मकै लामो भएको हुन सक्ने निर्देशक कणेलको ठम्याइरहेको छ। यसअघि सामान्य चुम्बन दृश्यमा पनि अनुदार मानिने सेन्सर बोर्ड भावको यो रोमान्टिक र बोल्ड दृश्यमा भने उदार देखिएको छ। सेन्सर हुँदा पनि बोर्डका पदाधिकारीले यसबारेमा अब्जेक्सन गर्नुभएको थियो, तर उक्त दृश्य किन फिल्मको लागि महत्त्वपूर्ण छ भन्ने बताएपछि उहाँहरू कन्भिन्स हुनुभयो र युनिभर्सल सर्टिफिकेट दिनुभयो। निर्देशक कणेलले भने सेन्सर बोर्डमा पनि फिल्म बुझ्ने मान्छे पुगेछन् भन्ने लागेर खुसी छु भन्दै उहाँले बताउनुभयो। बुधबार कर्णाली प्रदेशसभा बैठकमा कांग्रेसका सांसदहरूले अर्थमन्त्री विनोद कुमार शाहले करोडौं रकम मनमौजी तरिकाले गाउँमा पठाएको आरोप लगाएका छन्। अर्थमन्त्री शाहले मुख्यमन्त्री राजकुमार शर्मालाई समेत पत्तै नदिई चुनावी खर्च उठाउने नियतले गाउँमा बजेट पठाएको भन्दै कांग्रेस सांसदले सदनमा त्यसबारेमा जानकारी गराउन माग पनि गरे। यद्यपि शाहले संसदमा यसबारेमा जवाब पनि दिएका छैनन्। मन्त्री शाहले गत फागुन 16 गते 23 करोड 20 लाख रुपियाँ बराबरको रकम गाउँ-गाउँमा पठाइसकेका छन्। हामीलाई उपलब्ध विवरण अनुसार शाहले विभिन्न 67 वटा योजनामा अथवा आयोजनामा उक्त रकमको अख्तियारी पठाएका हुन्। यो रकम प्राकृतिक विपद व्यवस्थापनका लागि राखिएको बजेट हो। अर्थमन्त्री शाहले यति ठूलो रकम गाउँ-गाउँमा पठाउँदा सरकारका अन्य मन्त्री र मुख्यमन्त्रीलाई पत्तो नै नदिएको आरोप छ। विषम परिस्थितिको यति ठूलो बजेट बाँडफाँड गर्दा मन्त्री परिषदमा समेत विषयले प्रवेश नपाएको एक मन्त्रीले हामीलाई बताए। कुन जिल्लामा कति योजना भन्ने प्रश्न पनि ठूलो रहेको छ। दर्शक महानुभावहरू, विशेष गरी अर्थमन्त्रीले आफू खुसी 23 करोड बाँडेको बताइएको छ। कमेडी च्याम्पियन विजेता हिमेश पन्तले बेकरी व्यवसाय सुरु गर्ने भएका छन्। बेकरीमा पनि उनले दुनोटको व्यवसाय गर्न लागेका हुन्। उनले व्यवसाय गर्न लागेको दुनोट अहिले बजारमा पाइने भन्दा भिन्न हुनेछ। जुन दुनोट 2040 तिर होटल अन्नपूर्णमा बन्थ्यो, त्यो दुनोट उनका बुवाले अन्नपूर्णबाट सिकेपछि धादिङ लगेका थिए। धादिङमा यो चर्चित भएको थियो। अहिले आफूले बुवाले बनाउने दुनोटको व्यवसाय गर्न लागेको हिमेशले बताएका छन्। बुवाले 3 वर्ष अगाडि छाडेको दुनोट व्यवसाय म अब सुरु गर्दैछु। हिमेशले भने बुवाले काठमाडौँबाट धादिङ जुन दुनोट लानुभयो, म फेरि त्यो काठमाडौँमा ल्याएर ब्रान्डका रूपमा व्यवसाय गर्दैछु। बजारको भन्दा राम्रो दुनोट व्यवसाय गर्न लागेको उनको धारणा रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नयाँ वरियता सार्वजनिक गरेको छ। बिहीबार सार्वजनिक नयाँ वरियता विश्व विजेता अर्जेन्टिनाले फ्रान्स र ब्राजिललाई उछिनेर शीर्ष स्थानमा उक्लिएको छ। अघिल्लो वरियतामा दोस्रो स्थानमा रहेको अर्जेन्टिना शीर्ष स्थानमा पुगेको हो। विश्व वरियताको दोस्रोमा फ्रान्स र तेस्रोमा ब्राजिल छन्। नयाँ वरियताका अनुसार बेल्जियम चौथो र इङ्ल्यान्ड 5औं स्थानमा छन् भने वरियता अनुसार नेदरल्यान्ड 6औं, क्रोएसिया 7औं, इटाली 8औं, पोर्चुगल 9औं र स्पेन 10औं स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, दक्षिण एसियामा नेपालपछि भुटान 185औंमा छ। उता बङ्गलादेश 192औं स्थानमा छ भने पाकिस्तान 195औं स्थानमा रहँदा श्रीलङ्का 207औंमा खुम्चिएको छ। 25 जना क्षमता भएको डोटी कारागारमा 63 जना भन्दा बढी कैदीबन्दीहरू राखिएका छन्। कारागारको क्षमता 25 जना रहेको कारागार कार्यालयका प्रमुख प्रदीप ओझा बताउँछन्। क्षमता त 25 जनाको मात्रै हो, तर कैदी र थुनुवा गरी हाल 63 जना छन्। ओझाले भने निकै असहजता भइरहेको छ। उनले कारागारको भवन पुरानो र जीर्ण भइसकेकाले भूकम्पीय जोखिममा समेत रहेको बताएका छन्। ओझाका अनुसार उक्त भवन निर्माण भएको 100 वर्षभन्दा माथि भइसकेको पनि बताउनु भएको छ। विशेष गरी डोटी कारागारमा क्षमताभन्दा बढी झण्डै 73 कैदीबन्दी राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई कार्ययोजना बनाउन निर्देशन दिएका छन्। आज राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। राष्ट्रिय योजना आयोगले गर्ने यस्तो बैठकले चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा समेत गरेको छ। प्रधानमन्त्री प्रचण्डले बाह्य क्षेत्र सन्तुलनका लागि निर्यात प्रवर्धन गर्ने र आयात व्यवस्थापन गर्ने
रणनीति तयार गरी कार्यान्वयनमा ल्याउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले औद्योगिक क्षेत्रको विकास र उद्योग सञ्चालनमा सहज वातावरण निर्माण गर्न जरुरी रहेको भन्दै निजी क्षेत्रलाई लगानीयोग्य साधन प्राप्तिमा कमी हुन नदिन वित्तीय क्षेत्र सुधार रणनीति तयार गरी कार्यान्वयनमा ल्याउन समेत निर्देशन दिएका छन्। खगोलविदहरूले बृहस्पति ग्रह जस्तै आकार भएको एउटा नयाँ ग्रह फेला पारेका छन्। दर्शक महानुभावहरू, यस्तो ग्रह जहाँ 7 दिनमै 1 वर्ष पुरा हुन्छ। तपाईहरूले साँचो सुन्नुभयो। यो ग्रह अत्यन्तै तातो हुनुका साथै यसको घनत्वले समेत वैज्ञानिकहरूलाई अचम्ममा पारेको छ। बृहस्पति जस्तै आकारको हुनुका बावजुद यो ग्रह वजन बृहस्पतिको भन्दा 13 गुणा धेरै छ। हाम्रो सौर्यमण्डल बाहिर फेला परेको उक्त ग्रहको नाम DOI 4603b राखिएको छ। बृहस्पति आकारको यो ग्रहको वजन बृहस्पति भन्दा 13 गुणा धेरै छ। त्यस्तै घनत्व बृहस्पतिको भन्दा 9 गुणा र पृथ्वीको भन्दा 3 गुणा धेरै छ। आफ्नो सूर्यको निकै नजिक रहेको यो ग्रहले 7.25 दिनमा आफ्नो सूर्यको एकपटक परिक्रमा गर्दछ, अर्थात् उक्त ग्रहमा 7.25 दिनको 1 वर्ष हुन्छ। यो ग्रहको यही विशेषताले वैज्ञानिकहरूलाई अचम्ममा पारिदिएको छ। एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स लेटर्स नामक जर्नलमा सो ग्रहमा विषयमा रिपोर्ट प्रकाशित समेत गरिएको छ। भारतीय खगोलविद आकांक्षा खण्डेवालाले उक्त ग्रहको खोजी गरेकी हुन्। यदि यो अहिलेसम्म फेला पारिएको सबैभन्दा ठूलो र सबैभन्दा धेरै घनत्व भएको ग्रह समेत भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा घोषित रूपमै नेपालमा संवैधानिक राजतन्त्र फर्काउने अभियानमा छ। राप्रपाको त्यो अभियान भन्दा आक्रामक ढङ्गले पछिल्लो समय दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान पनि राजा फर्काउन अभियानमा थपिएको छ। उनी दुर्गा प्रसाईले झापाको दमकमा आयोजित एक कार्यक्रममा केही नयाँ र गम्भीर खुलासा गरेका छन्। उनले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली पनि संवैधानिक राजतन्त्र ल्याउने पक्षमा रहेको दावी गरेका छन्। प्रसाईले त्यति मात्र भनेनन्, केपी शर्मा ओलीले आफू हिन्दू राष्ट्र स्थापना र संघीयता खारेज गर्ने पक्षमा रहेको बताएको पनि दावी गरेका छन्। ओलीसँगको सल्लाहमै झापाको मेची पुलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर कार्यक्रम गरेको पनि प्रसाईको दावी छ। उनले आफ्नै मोबाइलबाट ओली र पूर्व युवराज पारस शाहको कुरा गराएको पनि जिकिर गरेका छन्। केपी ओलीज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्रलाई मेची पुलमा ल्याएको हो। आज मैले दमकमा आएर सत्य कुरा गर्नुपर्छ। मेरै फोनबाट पारस सरकारसँग कुरा भएको हो। केपी ओलीज्यूको त्यो पनि मैले सत्य बोल्नै पर्छ। म पनि आउँछु त्यहाँ भन्नुभएको थियो भन्दै उनको भनाइरहेको छ। प्रसाईले अगाडि भने मैले पनि होला भन्ने लागेर राजालाई बोलाइहाले। राजा पनि आउनुभयो। सबै गरेपछि अहिले राजा नल्याउनु नाति भन्नुभयो। मेरो पनि इज्जतको कुरा हो नि। म पनि कुमाई परिवारकै मान्छे हो। अठराईको खानी खाएको, अनि फर्किने कुरा भएन। अहिले दमकमा आएर यो दुःखको कुरा भन्नु परेको छ भन्दै मेरो हजुरबुवालाई भन्नुपर्छ भन्दै उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको बजेट गुणात्मक ढङ्गले फड्को हान्ने गरी बनाउने बताएका छन्। बजेट परम्परागत ढङ्गले बनाएमा जनताको अपेक्षा सम्बोधन गर्न नसक्ने उनको भनाइरहेको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले कनिका छरे जस्तो बजेटले कुनै पनि उपलब्धि नदिने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले खर्चमा मितव्ययिता अपनाउने र स्रोत परिचालन गर्ने अथवा मेहनत गर्ने पनि बताएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा स्थित एक परिवारको डेरा केही दिनदेखि रित्तिएको छ। त्यो डेरामा बस्ने बाबुछोरा कारागार चलान भए। आमा पहिले आफन्तकोमा गइन्। छोरी पनि घर छाड्न बाध्य भइन्। तर बाबुसँग बस्दै आएकी छोरीले घर छाडेको आमाले भने 8 महिनापछि मात्रै थाहा पाइन्। हेटौडाको एउटा परिवारभित्रको कुकृत्य यसरी सुरु हुन्छ। 41 वर्षीय पुरुष ती महिलाका तेस्रो श्रीमान हुन्। उनीसँग ती महिलाले 10 वर्ष पहिले नै विवाह गरेकी थिइन्। उनीहरू काठमाडौँमा डेरा लिएर सँगै बस्दै आएका थिए। ती महिला दोस्रो श्रीमानबाट जन्मेकी हाल 14 वर्षीय छोरी पनि तेस्रो विवाह गर्दा सँगै लिएर आएकी थिइन्। ती पुरुषले पनि पहिले नै विवाह गरेका थिए। उनका पनि हाल 24 वर्षीय छोरा छन्। दुवैले पूर्वपति र पत्नीबाट जन्मिएका सन्तानसँगै राखेका थिए। उनीहरू दुईबाट एक छोरी जन्मेकी थिइन्। उनी 6 वर्षकी भइन्। तर तेस्रो विवाह पनि सुखद हुन सकेन। ती 41 वर्षीय पतिले उनलाई दिनरात रक्सी खाएर कुटपिट गर्न थाले। तेस्रो पतिसँग पनि बसी नसक्नु भएपछि महिलाले घर छाडिन्। उनी आफ्नै फुपूको घर सिन्धुपाल्चोक गएर बस्न थालिन्। दुई छोरी र श्रीमानका पहिलेकी श्रीमती तर्फका छोरा भने काठमाडौँमै बस्थे। तर श्रीमानको यातनापछि घर छाडेकी महिलाले ठुलो छोरी जेठाजुको घर हेटौडा पुगेर थाहा पाइन्। तर छोरी काठमाडौँबाट हेटौडा किन पुगिन् भन्ने थाहा थिएन। यो बीचमा उनीहरूको भेट पनि भएन। गएको फागुन 26 गते आमा छोरीको भेट भयो। आमाले छाडेर गएपछि आफू झड्केला बाबुबाटै बलात्कारमा परेको सुनाइन्। दाजुले पनि यौन दुर्व्यवहार गरेको सुनाइन्।
आमाले छाडेपछि बाबु रक्सी खाएर डेरा फर्किने र आफूलाई बलात्कार गर्ने गरेको छोरीले सुनाइन्। तर डरले यो कुरा ती नाबालिगले कसैलाई सुनाउन सकेकी थिएनन्। बाबुले कसैलाई पनि मारिदिन्छु भनी धम्की दिएका थिए। त्यसपछि ती बालिका झड्केला बाबुबाट पटक पटक बलात्कृत भइन्। उनी सधैँ जसो रक्सी खाएर कोठामा फर्किन्थे र छोरी बलात्कार गर्थे अनि कसैलाई नभन्नु भनेर धम्काउँथे। अन्तिम पटक बालिका 2079 असार 15 गते बलात्कारमा परेकी थिइन्। दाइ झड्केला बाबुको छोराले पनि यौन दुर्व्यवहार गर्थे। दाइले पनि पटक पटक उनका यौनाङ्ग छुनेर उनको यौनाङ्ग खेलाउने गर्थे। ती बाबु छोराको अत्याचारबाट मुक्ति पाउनु उनले काठमाडौँ छाडेकी थिइन्। गत असारको अन्तिमतिर ठुलो बाबुकी छोरी काठमाडौँ आएकी थिइन्। उनीसँगै ती बालिका हेटौँडा पुगिन्। त्यसपछि उनी कतै बस्न थालिन्, काठमाडौँ फर्किनन्। झड्केला बुवा भने हेटौँडाबाट सानैमा काठमाडौँ आएका थिए। काठमाडौँ बस्ने क्रममा उनले 18 वर्षीय लामा थरकै युवतीसँग प्रेम विवाह गरेका थिए। अहिले उनीसँग भएका 24 वर्षीय छोरा पेटमै छँदा श्रीमानले छाडिन्। उनीहरू अलग अलग बस्न थाले। छोराको लालन पालन श्रीमतीले नै गर्दै आएकी थिइन्। ज्यामी काम गर्ने क्रममा अहिले श्रीमतीसँग उनको काठमाडौँमा भेट भयो। दुवैको पहिलेका विवाह छुटेका उनीहरू प्रेममा परे। श्रीमतीका पहिलेका श्रीमानबाट जन्मिएकी छोरी पनि सँगै राखेका थिए। 2 वर्ष अघि उनले पहिलेकी श्रीमतीबाट जन्मिएका छोरालाई पनि सँगै राखे। तर उनका ती छोराले पनि बहिनीलाई यौन दुर्व्यवहार गरेको आरोपमा अहिले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बाबुलाई हाडनाताकरणी सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। 14 वर्ष वा सोभन्दा बढी 16 वर्षसम्म कम उमेरका नाबालिगलाई बलात्कार गरेको ठहरमा 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। यस्तै जरिवाना र पीडितलाई क्षतिपूर्ति भराउन पनि माग गरिएको छ। सौतनी आमा छोरा वा बाबु छोरा बीच करणी भएमा 4 वर्षदेखि 10 वर्षसम्म कैद र 40,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। बाल यौन दुरुपयोगको कसुरमा सौतनी बुवाको अथवा बाबुको छोरा विरुद्ध पनि मुद्दा दायर भएको छ। यो मुद्दाको फैसला हुन भने बाँकी रहेको छ। अर्क साम्पाङ धरानको मेयर चुनिएको 1 वर्ष पुग्न लाग्यो। उपमहानगरको राजनैतिक जिम्मेवारी सम्हाले यताको झण्डै वर्ष दिनमा मेयर साम्पाङ निरन्तर समाचारमा छाइरहेका छन्। सार्वजनिक वृत्तमा कहिले सकारात्मक कामका लागि स्याबासी पाउने उनले कहिले विवादको भुङ्ग्रोमा पनि पर्नु परेको छ। सामाजिक सञ्जाल र आम सञ्चार माध्यमका यसरी कहिले स्याबासी र कहिले विवादको पात्र बन्ने गरेका मेयर साम्पाङले यस अवधिमा धरानमा कस्तो काम गरिरहेका छन् त? उनले यस विषयमा गरेका राम्रा कामका बारेमा चर्चा धेरै भएको छ र उनको नेतृत्वमा धरानमा राम्रै मात्रै भइरहेको छ कि नराम्रो पनि भइरहेको छ, यस बारेमा भने ठुलो प्रश्न छ। अहिले जनताले अर्क साम्पाङको कामको प्रशंसा भनी गरिरहेका छन् र केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अर्क साम्पाङ बीचको भेटलाई लिएर समेत सामाजिक सञ्जालमा अहिले चर्चा भइरहेको छ। यद्यपि अर्क साम्पाङलाई नेपाली जनताहरूले सपोर्ट गरिरहेका छन् र उनले राम्रो काम गरेको धरानका जनताले बताउन थालिसकेका छन्। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा हामीले खाना खाँदा के गल्ती गर्छौँ र के गल्ती गर्नु हुँदैन, खाना खाँदा के गर्नुपर्छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। आँखा चिम्लेर एकपटक सोच्नुहोस् त, तपाईँ खाना खाँदा के गर्नुहुन्छ, कसरी खानुहुन्छ? सम्भवतः खाना खाँदा मोबाइल चलाउनुहुन्छ, टिभी हेर्नुहुन्छ, गफ गर्नुहुन्छ, कहिले हतारमा खानुहुन्छ, कहिले जबरजस्ती, कहिले भोक नलाग्दै खानुहुन्छ, कहिले चाहिने भन्दा बढी खाइदिनुहुन्छ। यस्ता हाम्रा थुप्रै आनीबानी छन् जसले खानपानमा हामी कति लापरवाही छौँ भन्ने देखाउँछ। एउटा भनाइ छ, जति मान्छे खाना नपाएर मर्छन् त्योभन्दा बढी खाना नजानेर। आज भोकमरीले जति मान्छेलाई सताएका छन् त्योभन्दा बढी खराब खानपानले पिरोलिरहेका छन्। खराब खानपानकै कारण मधुमेह, उच्च रक्तचापदेखि क्यान्सरसम्मका जोखिम बढेको चिकित्सकहरू बताउने गर्छन्। कस्तो खाने भन्ने कुरा जति महत्त्वपूर्ण छ उति नै कसरी खाने भन्ने पनि हाम्रो खाने आनीबानीले पनि स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको हुन्छ। सुन्दा त सामान्य लाग्छ, तर खाना खाने उपयुक्त शैली हामी अपनाइरहेका हुँदैनौँ। यसले हाम्रो पाचन यन्त्रदेखि सम्पूर्ण शरीरको कार्य सञ्चालनमा नै असर गरिरहेको हुन्छ, किनभने खाना नै स्वस्थ जीवनको स्रोत हो। भोक नलागी खाने बानी कस्तो हो त? प्राय हामी भोक नलाग्दै खाना खाइदिन्छौँ, अर्थात् टेबल अघिल्तिर खाना आइपुग्दा पनि हामीलाई खाने रुचि जागिसकेको हुँदैन। यसले के गर्छ त? कुनै पनि खानेकुरा खानका लागि हामीलाई भोक अनुभूत हुनुपर्छ, खानाप्रति रुचि जागेको हुनुपर्छ। जब हामीलाई खानामा रुचि जाग्छ तब शरीरमा के यस्ता रसायन उत्पादन हुन्छन् जसले पचाउनमा सहयोग गर्छ। शरीर विज्ञान र पाचन प्रक्रियामा यो निकै महत्त्वपूर्ण पक्ष हो। अब प्रश्न उठ्छ कि त्यसो भए भोक नै जागेन भने के गर्ने त? भोक जाग्नुको अर्थ खानाप्रति रुचि जगाउनु पनि हो। यसका लागि त अनेक तरिका हुन सक्छ। खानेकुरालाई स्वादिलो देखाएर, बास्नादार बनाएर पनि खानाप्रति रुचि जगाउन सकिन्छ। खानु अघि वा खाना खाइरहँदा पानी पिउने कि नपिउने त? दर्शक महानुभावहरू, अधिकांशको बानी खाना खानु अघि वा खाना खाने क्रममा पानी पिउने गर्नुहुन्छ। पानी पिउने बित्तिकै खाना खाँदा वा
खाँदै पानी खाने बानीले पाचन प्रक्रियालाई असर गर्छ। पानीको दबावले खानेकुरालाई राम्रोसँग पस्न नदिई सिधै मलद्वारतर्फ धकेल्छ। फलस्वरूप ग्यास, पेट दुख्ने जस्ता समस्या सुरु हुन्छ। खानासँगै पानी पिउँदा खानामा रहेको पोषक तत्त्व पानीमा घुल्छ र पिसाबसँगै बाहिर निस्कँदा शरीरलाई आवश्यक पोषक तत्त्व प्राप्त हुँदैन। रिस र तनावमा खाने। रिस र तनावमा वा कुनै पनि कुराको त्रासमा हुँदा खाना खानु अघि उचित मानिँदैन, किनभने खाना खाइरहँदा उक्त खानामा रुचि हुनुपर्छ र त्यसको स्वाद अनुभूत गरिनुपर्छ भनिन्छ। तर तनावमा वा रिसाएको स्थितिमा हामीले के खानेकुरा खाइरहेका छौँ भन्ने पनि हेक्का हुँदैन। यसले अनावश्यक तौल बढ्नेदेखि दीर्घरोगी लाग्ने खतरा पनि बढाइदिन्छ। त्यसै गरी राम्ररी नचपाउने। पाचन प्रक्रियाको सुरुवात नै मुखमा दाँतहरूले राम्रोसँग खानेकुरा चपाएर सुरु हुन्छ। खाना चपाएर त्यो सानो टुक्रा हुन्छ। जब र्याली साना टुक्राहरूसँग मिसिन्छ, थप प्रशोधनको लागि पेटमा जान्छ। भागदौडले हिजोआज खाना नचपाई छिटो निल्ने बानी धेरैको हुन्छ। खानेकुरा पर्याप्त मात्रामा नचपाई निल्दा पाचन प्रणाली भ्रमित हुन्छ र शरीरले खानालाई टुक्राउन आवश्यक पर्ने इन्जाइम उत्पादन गर्दैन। फलस्वरूप खानेकुरासँगको राम्रोसँग स्वाद लिन सकिँदैन र खानेकुरा राम्रोसँग टुक्रिँदैन, जसले आन्द्रामा जीवाणु उत्पन्न हुने, पेट दुख्ने, कब्जियत हुने जस्ता समस्या हुन्छ। त्यसै गरी हतारमा खाने। अहिलेको दौडधुपको समयमा मानिस यति व्यस्त हुन्छन् किनकि खाना खान पनि समय हुँदैन, यतिसम्म कि आरामले खाने फुर्सदसम्म हुँदैन। 1-2 दिन हतारमा खाने गर्दा त्यो बानीको रूपमा विकास हुन पुग्छ, जसले पाचन प्रणालीलाई नै असर गर्छ। हतारमा खाँदा मस्तिष्क र पेटको सम्बन्ध विकास हुँदैन। पाचन रसायनहरू पनि कम उत्पादन हुन्छन्, जसले राम्रोसँग पस्न पाउँदैन। खाना बिस्तारै खाँदा हाम्रो पाचन प्रणाली र मस्तिष्कका हर्मोनबीच सही सम्बन्ध स्थापित हुन्छ र मस्तिष्कले हामीले कति खानेकुरा खाने नखाने भन्ने सङ्केत दिन्छ। आन्द्राले पनि खाना पचाउन सजिलो हुन्छ। खानामा ध्यान नदिने। टिभी हेर्दा, कुरा गर्दा वा काम गर्दा धेरैजसो मानिस खानामा ध्यान नदिई खाइरहेका हुन्छन्, जुन बानी पेटको लागि समस्या बन्न सक्छ। यसले चपाउन पनि व्यक्तिले बिर्सिन्छ अनि अत्याधिक खाने गर्छ, जसले तौल बढ्ने र पेट दुख्ने र अपचको समस्या गराउने गर्छ। त्यसै गरी मिठो खाना धेरै खाने। कसैको बानी कस्तो हुन्छ भने मिठो लागेमा अत्याधिक खाने र नमिठो भएमा कम खाने, जसले खानाकुराको तालमेल मिल्दैन र पाचन प्रणालीले राम्रोसँग काम गर्न सक्दैन। अत्याधिक खाँदा अनावश्यक तौल बढ्ने, शरीरमा ऊर्जा कम गर्ने र दैनिकी नै पेट भारी बनाएर अस्तव्यस्त गर्न सक्छ। त्यसै गरी खाना खान साथ हिँडुल गर्ने। खाना खाइसकेपछि गरौँ काम गर्नु, हिँडुल गर्नु राम्रो मानिँदैन। शरीरमा अतिरिक्त बोसो जम्नेदेखि रक्त सञ्चारमा पनि गडबड गर्छ, अपचको समस्या पनि हुन सक्छ। दर्शक महानुभावहरू, तपाईँहरूले खाना खाँदा हामीले बताएका कुराहरूमा ध्यान दिनुहोला। यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।